लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा जब अनुभव सागरमा फेरियो काया यो जीवनको पुरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको फेरियो काया यो जीवनको जागे सबै फेरि आत्मा समान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले राखौ न सधैँ बाबाको मान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। आज बाबाको महावाणी 2078 साउन 9 गते शनिबार तदनुसार 24/7/2021। प्यारे शिव बाबा हामी आत्मालाई सङ्गम युगमा हीरा समान चम्किलो बनाउनको लागि आउनु भएको छ। जसरी बाबा हीरा समान हुनुहुन्छ, आत्मालाई पनि बाबा आत्माको मूल्यलाई हीरा समान बनाउनुहुन्छ। त्यो कसरी बन्छ त? पढाइबाट, यादबाट या सेवाबाट। आज बाबाले यसका विभिन्न विधिहरू बताउनु भएको छ। हामी सुन्नेछौँ बाबाको महावाणी। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हीरा समान बनाउन। बाबाको यादबाट नै यस्तो जीवन बन्छ। यति बेला बाबाबाट हामीले सुनिरहेका छौँ,
बाबाको नजिकमा, बाबा भएको ठाउँमा हामी आएका छौँ। बाबालाई खोज्दै खोज्दै किन आएका छौँ त? किनकि हाम्रो यो कौडी तुल्य जीवन, जसको कुनै मोल थिएन, जसको कुनै तोल थिएन, यस्तो जीवनलाई हिरा समान बनाउनको लागि, मूल्यवान बनाउनको लागि आएका छौँ। बाबाको यादबाट नै यो जीवन हामी बनाउन सक्छौँ। प्रश्न छ आजको, नयाँ दुनियाँमा उच्च पदको लागि कुन चाहिँ एक मुख्य पुरुषार्थ गर्नु छ? बाबा भन्नुहुन्छ उत्तरमा, मिठे बच्चे, जुन पुराना सम्बन्धीहरूले यति दुखी बनाए, अब तिनको मोहजालबाट बुद्धि निकालेर एक मलाई याद गर। तिनको साथमा रहेर पनि मनलाई ममा लगाऊ। मन भवको मन्त्र सदा याद राख, अनि तिमीले नयाँ दुनियाँमा उच्च पद पाउँछौ। नयाँ दुनियाँमा उच्च पद पाउनको लागि एउटा मुख्य पुरुषार्थ कुन चाहिँ हो त? उत्तर बाबा बताउनुहुन्छ, मिठे बच्चे, जुन पुराना हाम्रा सम्बन्धीहरूको कारणले हामी यति दुखी बन्यौँ, अब त्यो सबै मोहजालबाट बुद्धि निकालेर एक मलाई, एक बाबालाई याद गर र साथमा रहेर पनि, रहनु त साथमै छ, परिवारमै छ, सँगमै छ, त्यसैले साथ रहेर पनि मनलाई ममा लगाऊ। मनमा भवको मन्त्र सदा याद राख, अनि तिमीले नयाँ दुनियाँमा उच्च पद पाउँछौ। यो हो उच्च पद पाउने विधि। गीत छ आजको, तूने रात गवाई सोके, दिवस गवाई खाके। सारा रात हाम्रो सकियो, बितायौँ निदाएर, दिन हामीले बितायौँ खाएरै। हिरा समान अमूल्य जीवन हाम्रो के बन्यो? कौडी तुल्य बनेको थियो, अब फेरि हामी हिरा तुल्य बनाइरहेका छौँ। ओम शान्ति। जसरी बच्चाहरूलाई सबै शास्त्रहरूको सार सम्झाउँछु, त्यस्तै यी गीतको सार पनि तिमीलाई सम्झाउँछु। वहाँ सबैका रुहानी बाबाले नै रुहानी बच्चाहरूलाई ब्रह्मा तनमा बसेर सम्झाइरहनु भएको छ। बाबाले सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीले जानेका छौ हाम्रो जीवन हिरा जस्तो बनिरहेको छ। अब त जानेका छौँ हाम्रो जीवन पनि हिरा तुल्य बनिरहेको छ। बाबाको पासमा आउँछौ नै हिरा जस्तो जीवन बनाउन। हिरा जस्तो जीवन भनिन्छ स्वर्गवासीहरूको, जो स्वर्गमा छन्, देवी देवता देव आत्मा, उनीहरूको जीवनलाई नै भनिन्छ हिरा तुल्य जीवन। कौडी जस्तो जीवन हो नर्कवासीहरूको। तिमीले सङ्गम युगलाई पनि जानिसकेका छौ। अब त हामीले सङ्गम युगलाई पनि जानेका छौँ। हामी अहिले सङ्गम युग निवासी हौँ। यो सङ्गम युग सबैको लागि कल्याणकारी हो। यस सङ्गम युगमा नै सर्वको गति सद्गति हुन्छ। कसले गर्छ त? परमधामबाट आउने मुसाफिर यात्रीले। वहाँ मुसाफिर हुनुहुन्छ नि, तिमी मुसाफिर हैनौ, तिमी आएर जाँदैनौ। मुसाफिर त्यसलाई भनिन्छ जो 2-4 दिन आउनुहुन्छ, यात्री आउँछ, आएर वापस फर्किएर जान्छ तुरुन्तै। बाबा पनि बेहदको मुसाफिर हुनुहुन्छ। बाबा आउनुहुन्छ र फेरि फर्किएर जानुहुन्छ। तर हामी यति लामो समयसम्म, हजारौँ हजार वर्षसम्म रहन्छौँ, त्यसैले भन्नुहुन्छ बाबा हामी त मुसाफिर हैनौँ। बाबा भन्नुहुन्छ तिमी आएर जाँदैनौ, म पुरानो दुनियाँमा आएर फेरि फर्केर जान्छु। बच्चाहरूले जानेका छन् यो सेवा गर्ने केवल एक मुसाफिर हुनुहुन्छ, जो आएर हामी बच्चाहरूको महान सेवा गर्नुहुन्छ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। सेवाको लागि नै पुकार्छन्, आएर हामी पतितको सेवा गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ म बच्चाहरूको सेवामा आएको छु, किनकि बच्चाहरू धेरै दुखी छन्। यो समयमा हामी सबैको सेवाको लागि नै बाबा आउनुभएको छ। बाबा जान्नुहुन्छ कि बाबाका सुखी बच्चाहरू यो समयमा धेरै दुखी छन्, त्यसैले सेवाको लागि नै पुकार्छन्। बच्चाहरूले पुकार्छन् पनि, हाम्रो दुःख हर्नुहोस् र शान्ति दिनुहोस्। दुईटा चिज सधैँ याद रहन्छ।
यसरी बाबालाई हामीले दुई चिजको लागि याद गर्यौँ, भन्यौँ हे बाबा आउनुहोस् र आएर हाम्रो सबै दुःख हर्नुहोस्। बाबा बताउनुहुन्छ सुख र शान्ति दुवै चिज याद रहन्छ। यहाँ दुःख र अशान्ति छ, त्यसैले त पुकार्छन्। बाबा नै आएर सृष्टि चक्रको सारा रहस्य बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले बुझेका छन् अब भक्ति मार्ग समाप्त हुन्छ, कलियुगको अन्त्य अर्थात् भक्ति तल झर्दै आउँछ। ज्ञानबाट तिम्रो चढ्ती कला हुन्छ, तिमीले सर्वोच्च पद पाउँछौ, फेरि त्यो प्रारब्धको सुख कम हुँदै जान्छ। भक्ति त जति यहाँ हुन्छ त्यति अन्त कहीँ हुँदैन। यति धेरै भक्ति जति अहिले छ त्यति अन्त हुँदैन। आधा कल्प भक्ति चल्छ। जबदेखि द्वापर सुरु हुन्छ, अरू धर्मको स्थापना हुन थाल्छ, तबदेखि भक्ति सुरु हुन्छ। भक्ति पनि पहिला धेरै राम्रो हुन्छ। जसरी स्वर्ग पहिला धेरै राम्रो हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। भक्ति सुरु भएपछि सबैभन्दा पहिला शिवका पुजारी बन्छन्। आधा कल्प कुनै पूजा हुँदैन, फेरि भक्ति मार्ग सुरु हुन्छ, अरू पनि धर्म सुरु हुन्छन्। यति भक्ति अरू कसैले गर्न सक्दैन। पुरा आधा कल्प भक्ति चल्छ। यसरी यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसले सबैको सद्गति गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, वहाँ दूर देशका मुसाफिर नै आउनु भएको छ हामी बच्चाहरूलाई फेरि स्वर्गको बादशाही दिन। वर्षा पनि कति शक्तिशाली छ, तर एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। यहाँ कति भक्ति गर्छन्, कति मन्दिर छन्। भारत खण्डमा त धेरै मन्दिर छन्। अहिले तिमीले जानेका छौ यी कसका मन्दिर हुन्। यही खण्डमा नै देवी देवताका धेरै मन्दिरहरू छन्। बाबा भन्नुहुन्छ अब त थाहा भएको छ हामीलाई यी सबै कसको यादगारमा बनेका हुन् र कसका मन्दिरहरू हुन्। तिमीले जानेका छौ सबैभन्दा पहिला त शिव बाबाका मन्दिर बन्छन्, फेरि बन्छन् देवताहरूका। ती मन्दिर पनि तिम्रो सामुन्नेमा खडा छन्। एकातर्फ शिव बाबाको पूजा गर्छन्, अर्कोतर्फ शिव बाबाले तिमीलाई पूज्य बनाइरहनु भएको छ। दुवै कार्य चलिरहेको छ। भक्ति पाठ कर्मकाण्ड पूजाको पनि काम चलिरहेको छ। त्यही समयमा बाबा हामी आत्माहरूलाई पूजनीय बनाउने बाबाले आफ्नो कार्य पनि गरिरहनु भएको छ। तिमी यहाँ आएका छौ पूज्य देवता बन्न। जति पनि देवताहरूका पुजारी छन् वास्तवमा उनीहरू पनि यहाँ आएर ब्राह्मण बन्छन्। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। त्यसैले त सबैले त सँगै पढ्न सक्दैनन्, समय लाग्छ। कल्प पहिला जसले पढेका थिए उनीहरूले नै फेरि पढ्छन्, एक अर्कालाई पढाउँदै रहनुपर्छ। बाबाले सबैलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ, जसबाट मनुष्य स्वर्गका मालिक बन्न सक्छन्। यो कुरा आएर सम्झ। तिमी बच्चाहरूको बुद्धिमा छ यो नाटकले कसरी चक्कर लगाउँछ। कथा लाखौं वर्षको कुरा त सुनाउन सकिँदैन। कुनै कथा रचना गरिन्छ, बताइन्छ भने पनि लाखौं लाख वर्षको, केही हजार वर्षको हुन सक्छ, तर लाखौं लाख वर्षको त कसैलाई पनि याद रहँदैन। त्यसैले भन्नुहुन्छ बाबा यो कथा यदि हामीले कथाको रूपमा सुनेका छौँ भने पनि लाखौं लाख वर्षको त पक्कै होइन। तिमीले जानेका छौ अब 5000 वर्ष पहिला के थियो, कसको राज्य थियो। यहाँ हामी पूज्य देवी देवताको राज्य थियो। याद आयो नि? बाबा सोध्नुहुन्छ। एकपटक आफूले आफैलाई सोधौँ। बाबा त भन्नुहुन्छ बच्चाहरूलाई याद आयो कि हामीलाई याद आयो कि 5000 वर्ष पहिला हामी नै पूज्य देवी देवता थियौँ र फेरि अहिले भक्ति मार्ग पार गर्दै गर्दै सङ्गम युगमा आएका छौँ र बाबा फेरि हामीलाई पूजनीय बनाइरहनु भएको छ। के यो याद छ, स्मृतिमा आयो? बाबाको प्रश्न। हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ। पहिला यो थाहा थिएन, बिल्कुल जान्दैनथ्यौँ। हामी नै पूज्य देवता थियौँ,
फेरि हामीले 84 जन्म लियौँ। 84 जन्मको कथा लक्ष्मी नारायणको हो। तिमीले आफ्नो 84 जन्मको कथा सुनाउँछौ। उनीहरूलाई त आफ्नो कथा बसेर लेख्नमा धेरै समय लाग्छ। तिमीले 1 मिनेटमा 84 जन्मको कथा बताउन सक्छौ। एउटा सानो स्टोरी रच्नु पर्यो भने पनि घन्टा लाग्छ, महिनौँ लाग्छ, वर्षौँ पनि लाग्छ कहिलेकाहीँ एक कथा पुरा गर्नको लागि। तर बाबा भन्नुहुन्छ 1 जन्मको त पनि थोरै घटना लेख्नको लागि बाबाले हामीलाई 84 जन्मको कथा सुनाउनु भएको छ, त्यो पनि 1 मिनेटमै। बस कति सहज छ। उनीहरूले त 1 जन्मको कथा लेख्छन्, सानो उमेरमा के गरे, यिनले पनि आफ्नो कथा बताउँछन्। हामीले 84 को चक्कर कसरी लगाउँछौँ, एउटाको मात्रै त कुरा होइन, धेरै ब्राह्मणहरू छन्। तिमीले नै यस चक्रलाई जानेका छौ। यस चक्रलाई जानेर तिमी राजा रानी बन्छौ, फेरि अरूलाई पनि बनाउँछौ। भक्ति पनि हिन्दूहरूले जस्तो अरू कसैले गर्दैनन्। अरू जति पनि मठ पन्थ आदि छन्, ती हाम्रो भक्तिको समयमा स्थापना हुन्छ। पहिला सुरुमा हाम्रो कति सानो फुलको बिरुवा थियो, रुहानी बगैँचा थियो, तिमी चैतन्य फुल थियो। यसलाई भनिन्छ फुलको बगैँचा। फेरि त्यही काँडाको बगैँचा हुन जान्छ। यस समयमा सबै काँडा बनेका छन्। फेरि काँडाबाट फुल कसरी बन्छ त्यो बाबाले बसेर सम्झाउनुहुन्छ। यसरी हामी फुल बनेका थियौँ। आत्मामा दुःख दिने संस्कार थियो जसले सबैलाई दुःख दिन्थ्यो। काँडा बन्यौँ, फेरि अहिले हामी फुल बनिरहेका छौँ। बाबा भन्नुहुन्छ सुरुमा सतयुगमा कति सानो फुलको बिरुवा थियो, ईश्वरको रुहानी बगैँचा थियो, त्यसमा हामीजना सबैजना चैतन्य फुल थियौँ। बाबा भन्नुहुन्छ यसलाई भनिन्छ फुलको बगैँचा। फेरि त्यही काँडाको बगैँचा हुन जान्छ। यस समयमा सबै काँडा बनेका छन्। फेरि काँडाबाट फुल कसरी बन्छ त्यो बाबाले बसेर सम्झाउनुहुन्छ। एकअर्कालाई दुःख दिनु काँडा लगाउनु हो। विद्यार्थी जीवनलाई श्रेष्ठ जीवन भनिन्छ। अहिले पाएको यो विद्यार्थी जीवन हाम्रो सबैभन्दा श्रेष्ठ जीवन हो। त्यो जीवन साह्रै राम्रो हुन्छ। बच्चा बच्चीहरूले धेरै खुसीमा पढिरहन्छन्। विवाह गरेपछि एक अर्कालाई काँडा लगाउन सुरु गर्छन्। सतयुगमा कसैले काँडा लगाउँदैन। अहिले तिमी फेरि फुल बन्छौ। तिमीले जानेका छौ स्वर्ग हुँदा कति अपार सुख थियो। सुनका खानीहरू थिए, अहिले ती खाली भएका छन्। फेरि तिमीलाई भरपूर सुन मिल्छ। यहाँ नै सुन हिरा जुहारतका खानी थिए। त्यस समयमा अमेरिका आदि केही हुँदैन, मुम्बई पनि हुँदैन। आश्चर्य छ नि, कलियुगको अन्त्यमा सुन आदि केही पनि देखिँदैन। फेरि सतयुग आदिमा यति धेरै सुनका खानी भरपूर हुन्छन्, सुनका महल बन्छन्। आश्चर्य छ नि, त्यहाँ खानीबाट कति सुन निकाल्छन्। जसरी यहाँ माटोका इट्टा बन्छन्, त्यसै गरी त्यहाँ सुनका इट्टा बन्छन्। बाबा सतयुगको झलक हामी बच्चाहरूलाई देखाइरहनु भएको छ। जसरी यहाँ माटोको इट्टा बन्छ, बिल्डिङ महल बनाउँछन्, त्यस्तै प्रकारले सतयुगमा सबै बन्छ सुनको। यहाँ त हेर माटोका इट्टा पनि मिल्दैनन्। बाबा भन्नुहुन्छ माया मच्छन्दरको खेल देखाउँछन् नि, ध्यानमा देखे यहाँ त सुन्नै सुन्छ। अवश्य सतयुगमा सुन हुन्छ। यहाँ त हेर माटाका इट्टा पनि मिल्दैनन्। जति यहाँ इट्टा पैसाले मिल्छन् त्यति त्यहाँ सुनका इट्टा त्यो पनि कसरी मिल्छ? यहाँ एक माटोको इट्टा लिनको लागि पैसा चाहिन्छ, बिना पैसाको मिल्दैन। तर त्यति नै त्यहाँ सुनका इट्टा निशुल्क मिल्छन्। रात दिनको फरक छ। त्यसैले किन पुरुषार्थ नगर्ने? नयाँ दुनियाँमा उच्च पद पाउने यहाँ मोह जालमा किन फस्ने? बाबा भन्नुहुन्छ त्यसैले यति ठुलो पद र प्राप्ति बाबाले दिलाइरहनु भएको छ भने यो ठुलो प्राप्ति हामीले किन नपाउने त? यो मोहको जालमा किन फस्ने? यसरी बाबा बताउनुहुन्छ अगाडि। बाबा भन्नुहुन्छ पुराना सम्बन्धमा तिमीले कति दुःख पाउँछौ,
अगाडिको जीवनलाई हामी याद गरौँ एकपटक। बाबा पाउनुभन्दा पहिलाको जीवनलाई सम्बन्धी हामीसँग थियो, तर पनि हामी आन्तरिक रूपमा दुखी थियौँ, काँडाको सम्बन्धी थियो। त्यसैले बाबा याद दिलाउनुहुन्छ। बाबाले यस्तो पनि भन्नुहुन्न यिनीहरूलाई छोडिदेऊ। बाबा यो पनि भन्नुहुन्न सम्बन्ध छोडिदेऊ, घरबार त्यागिदेऊ। यो बाबाको शिक्षा होइन। केवल बुद्धि योग एक बाबामा लगाऊ, तिमी विश्वको मालिक बन्छौ। मनमा भवको अर्थ नै हो मलाई याद गर अनि विष्णु चतुर्भुजलाई अर्थात् विष्णुपुरीलाई याद गर। बस बाबाको पढाइको सार नै यही हो। जहाँ छौ त्यहीँ बसेर केवल बुद्धिको योग बाबामा लगाऊ, यसबाट नै विश्वको मालिक बन्छौ। मनमा भवको अर्थ नै यही हो बाबालाई याद गर अनि विष्णु चतुर्भुज अर्थात् विष्णुपुरी अर्थात् स्वर्गलाई याद गर। मूल कुरा छ नै एक शब्द। भक्ति मार्गमा त धेरै पञ्चायत छन्। अहिले तिमी सबै आत्माहरू प्रियतमा हौ, एक प्रियतम परमपिता परमात्माका। उहाँले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। सबै आत्माहरूले उहाँलाई याद गर्छन्। तिमी रुहानी प्रियतमा, रुहानी प्रियतमका एकै पटक मात्र बन्छौ। बाँकी त सबै मनुष्य हुन्। जिस्मानी प्रियतमा प्रियतम अहिले बेहदका प्रियतमाहरूसँग बेहदको प्रियतम बाबा आएर मिल्नु भएको छ। उहाँलाई भनिन्छ पनि आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। एकलाई नै पुकार्छन्। तिमीले जानेका छौ हाम्रो आत्मा पतित बनेको छ, त्यसैले पुकार्छन् पतित पावन आउनुहोस्। कुम्भको मेला लाग्छ, कतिले गएर गङ्गा स्नान गर्छन्, तर फाइदा केही पनि छैन, पावन कोही पनि बन्दैन। अहिले बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ। तिमी माथि ज्ञान वर्षा भइरहेको छ। यसबाट काँडाको जङ्गल फेरि फुलको बगैँचा बन्छ। बर्सात भएपछि हरियाली हुन्छ, नयाँ नयाँ पालुवा पलाउँछन्, फुलहरू उम्रिन्छ। त्यसैले बाबाले पनि अहिले ज्ञानको वर्षा गरिरहनु भएको छ र यस वर्षाबाट नै यो जङ्गल फेरि फुलको बगैँचा बन्छ। तिमीले जानेका छौ हाम्रो राज्य हुँदा त्यहाँ कोही पनि पतित हुँदैन। सारा विश्वमा ज्ञान वर्षा हुन्छ, सबै कुरा हराभरा बन्छ। हिरा जुहारतका खानीहरू पनि नयाँ नयाँ बन्छन्। अब तिमी बच्चाहरू कति खुसीमा रहनुपर्छ। सम्मुखमा देख्छौ बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। ठिक छ, तिमी जहाँ सुकै बस, स्नान गर, बुद्धिमा बाबाको याद रहोस्। बाबा कति सहज तरिका बताउनुहुन्छ। जहाँसुकै बस, स्नान गर, हरेक आफ्नो कर्म गर, तर बुद्धिमा चाहिँ एक बाबाको नै याद बसोस्। यहाँ त याद गर्ने फुर्सद छ। बाबालाई जति याद गर्छौ त्यति कमाइ हुन्छ, यादबाट नै कमाइ हुन्छ। यस्तो कहिले सुनेका छौ यादबाट कमाइ हुन्छ? अन्यको यादबाट त केवल आत्मालाई घाटा नै घाटा, बेफाइदै बेफाइदा। तर एक परमात्मा बाबाको यादबाट नै कैयौँ फाइदा छ। हामीले यस्तो कहिले पनि सुनेका छैनौँ कि कसैको याद गर्नाले हामीलाई फाइदा छ। तर सङ्गम युगमा केवल बाबाको यादबाट नै हामीलाई फाइदा छ। कति ठुलो कमाइ छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। तिमीले जानेका छौ हामी आत्माहरूका बाबा निराकार हुनुहुन्छ। उहाँले यस शरीरको आधार लिनुभएको छ। भागीरथको पनि वर्णन छ नि, भाग्यशाली रथ, जुन रथमा परमपिताको परम आत्माको सवारी हुन्छ। आत्माको रथ तयार भएपछि तुरुन्तै आत्मा आएर प्रवेश गर्छ। बाबाले त यस रथमा आएर केवल ज्ञान दिनु छ। यिनको धेरै जन्मको अन्त्यको जन्ममा वानप्रस्थ अवस्था भएपछि बाबा भन्नुहुन्छ म आएर यिनमा प्रवेश गर्छु, अथवा यस रथमा विराजमान हुन्छु। बाँकी कुनै घोडा गाडीको रथको कुरा होइन। अहिले तिमीलाई यो ज्ञान मिलेको छ। बाबा सम्मुख बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। आइसिएस
जस्तो बाबा भन्नुहुन्छ लोकसेवाको पढाइ पढ्नेहरूमा धेरै नशा हुन्छ, त्यो हुन्छ सबैभन्दा ठुलो परीक्षा। तिम्रो पनि यो पढाइ हो, यो भगवानको पाठशाला हो। अब प्रश्न उठ्छ, भगवान को हुनुहुन्छ? के श्रीकृष्ण वा शिव बाबा सबैका भगवान को हुनुहुन्छ? सबैले एक निराकारलाई सिवाय कृष्णलाई त मान्दैनन्। सबै आत्माहरूका पिता वहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ। वहाँ सदा परमधाममा रहनुहुन्छ। एकैपटक आउनुहुन्छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन। तिमीले जानेका छौ, वही बाबा कल्प कल्प आएर हामीलाई रङ्कबाट राजा बनाउनुहुन्छ। भारत अर्थात् यो विश्व अहिले रङ्क बनेको छ, गरिब बनेको छ। फेरि अर्को जन्ममा के भन्नु छ? तिमीलाई सबै साक्षात्कार भएको छ। विनाशको पनि साक्षात्कार गरेका छौ, स्थापनाको पनि गरेका छौ। भगवान वाच, म तिमीलाई राजाहरूका राजा बनाउँछु। धेरै दान पुण्य गर्नाले कसै कसैलाई अल्पकालको सुख मिल्छ। राजाहरूको पासमा जन्म लिएर तुरुन्त मर्छन्, कोही गर्भमा पनि मर्छन्, कोही लुला लङ्गडा काना बन्छन्। जस्तो कर्म गर्छन् त्यस्तै पद पाउँछन्। अब तिमीलाई त राजाहरूका राजा बनाउनुहुन्छ। त्यसरी जस्तो जस्तो काम, जस्तो जस्तो आत्माको संस्कार, कर्म त्यस्तै किसिमको पद बाबा भन्नुहुन्छ। अब त बाबाले हामीलाई राजाहरूको पनि राजा बनाउनुहुन्छ। तिमीले भन्छौ, बाबा हामी बलिहार जान्छौँ, त्यसैले अवश्य राजै पनि तिमीले नै पाउँछौ। यसलाई महादानी खण्ड भनिन्छ। यहाँ दान पुण्य धेरै गर्छन्, त्यो फेरि सुरु हुन्छ भक्ति मार्गमा। अहिले बाबाले तिमीलाई 21 जन्मको लागि दान दिनुहुन्छ। अहिले तिमी बाबामा बलिहार जान्छौ। तन मन धन सबै कुरा दिइसक्यौ। बाबालाई हामीले तन मन धन सबै चिज अर्पण गरिसक्यौँ। बाबा बताउनुहुन्छ, अब बाबा भन्नुहुन्छ, ट्रस्टी भएर बस, आफ्नो घरबार सम्हाल, सबै शिव बाबाको हो। म हजुरको हुँ, हजुरलाई नै याद गर्छु, दिलबाट नै समर्पित गर्छन्। बाबा भन्नुहुन्छ, ठिक छ, महलमा बस, घुम फिर मौज मनाऊ, केवल मलाई याद गर्यौ भने तिमी धेरै खुसीमा रहन्छौ। तिमी विश्वको मालिक बन्छौ। मालिक थियौ, अब फेरि तिमीले पुरुषार्थ गरेर त्यही बन्छौ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस योग बलबाट नै तिमी विकर्मा जित बन्छौ। बाबाको यादबाट तिमी विश्वको मालिक बन्छौ। जहाँ छौँ, चाहे महलमा बसौँ, घुमौँ फिरौँ, खाऊँ पिउँ, ट्रस्टी भएर बस्ने, आफ्नो घरबार सम्हाल्ने, यो सबै बाबाको हो। र बाबा म पनि हजुरको हुँ, हजुरलाई नै दिलबाट याद गर्छु। यसरी बाबालाई दिलबाट बाबाप्रति समर्पित हुने। बाबा भन्नुहुन्छ, यही यादले नै हामी धेरै खुसीमा रहन्छौँ, किनकि विश्वको मालिक थियौँ, अब फेरि पुरुषार्थ गरिरहेका छौँ त्यही बन्नको लागि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो योग बलबाट नै हामी विकर्मा जित बन्छौँ र बाबाको यादबाट नै हामी विश्वको मालिक बन्छौँ। अच्छा, यो थियो प्यारे बाबाको आजको महावाणी। अन्त्यमा बाबा भन्नुहुन्छ, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो आजको लागि विशेष प्यारे बाबाको महावाणी अर्थात् ज्ञान मुरली हामीले सुन्यौँ। अगाडि बाबा बताउनुहुन्छ, धारणाको लागि मुख्य सार नम्बर 1 मा रहेको छ, राजै पद पाउनको लागि बाबामाथि पुरा बलिहार जानु छ। तन मन धन सबै समर्पण गरेर
ट्रस्टी भएर रहनु छ, बिकरमा जित बन्ने पुरुषार्थ गर्नु छ। राजै पद दिन बाबा आउनुभएको छ, त्यसैले पुरा बलिहार जानु छ। सबै चिज बाबामा समर्पण गरिदिएर आफूलाई ट्रस्टी सम्झनु छ, निमित्त ट्रस्टी बनाउनु छ र बिकरमा जित बन्ने पुरुषार्थ गर्नु छ। यो थियो नम्बर 1 मा धारणा। नम्बर 2 मा बाबा बताउनुहुन्छ यादमा नै कमाइ छ। बडो अनौठोको कुरा छ। अरू सबैको यादमा त केवल आत्मालाई घाटा नै घाटा, आत्माको शक्ति खर्च नै खर्च हुन्छ। तर एक बाबा मात्रै हुनुहुन्छ जसको यादले आत्माको कमाइमा वृद्धि हुन्छ। त्यसैले यही यादमा नै कमाइ छ। त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रुहानी फूल बन्नु छ जसबाट फूलको बगैँचाको अधिकारी बन्न सकियोस्, भित्र कुनै पनि काँडा नरहोस्। यस्तो फूल बन्ने ताकि आउनेवाला बगैँचामा रहने फूलको अधिकारी हामी बन्न सकौँ। हामी भित्र कुनै पनि काँडा हुनु हुँदैन, नरहोस् भन्नुहुन्छ बाबा। यो थियो धारणाको लागि मुख्य सार। नम्बर 2 हामीले सुन्यौं। आजको लागि बाबाको वरदान रहेको छ त्रिकालदर्शी स्थितिमा स्थित रहेर, त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदिरवान भव। त्रिकालदर्शी स्थितिमा स्थित भएर हर संकल्प, हर कर्म गर अनि हरेक कुरालाई हेर। यो किन, यो कसरी, यो प्रश्न नहोस्, सदा पूर्ण विराम, नथिङ न्यू। हरेक आत्माको पाठलाई राम्रोसँग जानेर आफ्नो पाठ खेल। आत्माहरूसँग सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुन्छ। यसरी सदा अचल र साक्षी रहनु यही हो नम्बर 1 तकदिरवान आत्माको निशानी। बाबा यसरी बताउनुहुन्छ त्रिकालदर्शी, तीनैवटा काललाई देख्न सक्ने दर्शित भएर त्यो स्थितिमा रहेर हरेक संकल्प र हरेक कर्म गरेर हेरौँ। यो किन, यो कसरी, यो प्रश्न नहोस्। तब नै बाबा भन्नुहुन्छ पूर्ण विराम लागोस्, नथिङ न्यू। हरेकको आत्माको पाठलाई जानेर आफ्नो पाठ खेल। आत्माको सम्बन्ध सम्पर्कमा आउँदा पनि न्यारा र प्यारापनको समाप्त बनाऊ, तब नै हलचल समाप्त। यसरी अचल र साक्षी रहनु यो नै तकदिरवान आत्माको निशानी हो। जो भाग्यशाली र तकदिरवान आत्मा छन् उनीहरूको निशानी हो सदा साक्षी, सदा अचल। साक्षी र अचल तब बन्न सकिन्छ जब त्रिकालदर्शी स्थितिमा स्थित रहन्छौँ। यो थियो बाबाको शुभेच्छाले भरिएको आजको लागि वरदान। स्लोगन छ सहनशीलताको गुणलाई धारण गर्यो भने कठोर संस्कार पनि शीतल बन्छ। सहनशीलता यस्तो गुण हो जुन गुणलाई जीवनमा हामी धारण गर्छौँ भने जस्तो सुकै कठोर संस्कार पनि शीतल बन्छ, नरम बन्छ। त्यसैले त्योभन्दा जरुरी छ पहिला सहनशीलता रूपी गुणलाई आफ्नो जीवनमा धारण गर्नको लागि। त्यसरी प्यारे बाबाको एक एक रत्न यति बहुमूल्य छ, यति मूल्यवान छ कि जसले हाम्रो जीवनलाई हिरा तुल्य मूल्यवान बनाउँछ। त्यसैले त हामी बाबासँग, बाबाको भए ठाउँमा, बाबा हुनुभएको ठाउँमा या बाबासँग सुन्नको लागि आएका छौँ, किनकि हामी चाहन्छौँ कलियुगमा पुरानो सम्बन्धमा रहँदा आत्मा कौडी तुल्य काम नलाग्ने मूल्यहीन भएको थियो। अब हामीलाई बन्नु छ हिरा समान। त्यसको लागि एउटै आधार हो बाबाको याद। यही यादले नै आत्मालाई हिरा समान मूल्यवान बनाउँछ। त्यसरी हिरा समान मूल्यवान बन्नको लागि नै बाबाले यति धेरै ज्ञान रत्नले आज हामीलाई सजाउनु भयो। एक एक रत्नको भ्यालु त्यही हिरा समानको छ। सतयुगमा त ती रत्न सबै फालाफाल हुन्छ। बाबा भन्नुहुन्छ अथाह त्यो पनि निशुल्क मिल्छ, किनकि सङ्गम युगमा बाबाले ती
ती मूल्य, ती रत्नहरू निकाल्नको लागि आधार ज्ञान रत्न हामीलाई यसरी असीमित रूपमा प्रदान गर्नुभएको छ। यस अर्थमा बाबाका एक एक रत्न हीराभन्दा मूल्यवान छन्। यही रत्नले आत्मालाई हीरा तुल्य बनाउँछ। यो थियो प्यारे बाबाको आजको शिक्षाभरि महावाणी। ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ
पाँच तत्त्वका अनेकन रूपले एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्न